सेवारो आज हामी लिम्बू गहनाहरूको नाम सिकौँ है त। यो हामीले टाउकोमा लगाएको गहनालाई साम्याङफुङ भनिन्छ। यो काँडे चुरालाई तिनपाङ्गी भनिन्छ। यो शिरमा लाउने गहनालाई थाककोई भनिन्छ र यसमा चन्द्रमा र ताराको बुट्टाहरू हुन्छन्। यसलाई चाहिँ काङइची भनिन्छ। यो नाकमा लाउने गहनालाई चाहिँ नेलेम भनिन्छ। यो लामो चिम्टीलाई चाहिँ हिप्पा भनिन्छ। यो खुट्टामा लाउने गहनालाई लाङपाङ्गी भनिन्छ। यसलाई चाहिँ याङइची भनिन्छ। यो चाँदीको लामो गहनालाई नामलोई भनिन्छ। यो कानको लाउनेलाई युनुना भनिन्छ। यो जुन भएको चिम्टालाई चाहिँ लावेक भनिन्छ। यो हामीले नाकको छेउमा लगाएको गहनालाई नेभुङ भनिन्छ। यो कानमा लाउने गहनालाई चाहिँ नेसे भनिन्छ है। यो हातमा लाउने सिम्पल चुरालाई हुकपाङ्गी भनिन्छ। यो औँठीलाई स्वागेप भनिन्छ।